नमस्कार, हार्दिक स्वागत छ शैक्षिक अभिवादन यस श्रव्य दर्शकको माध्यमबाट हामीले हेर्नु भएका सम्पूर्ण बीबीएस थर्ड इयरको एग्जामको तयारी गर्नुभएका विद्यार्थीहरूलाई आजको हाम्रो ट्याक्स क्लासमा स्वागत छ। आजको हाम्रो यो पहिलो क्लासमा हामी पहिलो च्याप्टर द फर्स्ट च्याप्टर द इन्ट्रोडक्सन अफ ट्याक्स अथवा ट्याक्सेसन नेपाल जुन टप हाम्रो बुक छ त्यसको फर्स्ट च्याप्टरको थ्योरिटिकल एस्पेक्टको बारेमा आज हामी कुराकानी गर्नेछौँ। र आजको हाम्रो यो ट्याक्सेसन इन नेपाल फर बिबिएस फर्स्ट इयरको लागि कोर्स भए पनि यो ओभरअलमा ट्याक्स के हो त्यो कुराहरू हामी यो कुराको बारेमा डिस्कसन गर्छौँ। यसमा हाम्रो ट्याक्सको अब्जेक्टिभहरू के हो, मतलब ट्याक्स के कारणले चाहिँ लगाउँछौँ हामी, मतलब हामी त ट्याक्स लगाउँदैनौँ, हामी ट्याक्स पे गर्छौँ, गभर्मेन्टले किन ट्याक्स लगाउँछ, ट्याक्स नलगाए हुँदैन होइन, यो सबै कुराकानीहरूको आन्सर खोज्ने कोसिस गर्छौँ। र साथसाथै ट्याक्स किन कम्पलसरी छ, ट्याक्स नलिने भयो भने के हुन्छ, ट्याक्स लियो भने के हुन्छ र यसका बेनिफिटहरू के छन् त्यसको बारेमा हामी कुराकानी गर्छौँ। त्यस्तै क्यानन अफ ट्याक्सको बारेमा हामी चर्चा गर्छौँ र नेपालमा जेनरली नेपालमा ट्याक्सको बारेमा भएका हुने गरेका कुराकानीहरूको जेनरल र हामी बिबिएस थर्ड इयरमा किन ट्याक्स पढ्नको लागि हामीलाई कोर्स राखिएको होला त्यसको बारेमा हामी जान्ने कोसिस गर्छौँ। सबभन्दा पहिला कुरा हामी पढ्दै गएपछि धेरै कुराहरू याद थाहा पाउँदै जान्छौँ, स्टेप वाइज गर्छौँ हामी सब चिजबिजहरू। सो त्यसरी हामी लागौँ आजको हाम्रो क्लासतर्फ लागौँ र अब हामी सुरु गरौँ आजको हाम्रो सेसन। ब्युटिफुल कन्ट्री नेपाल, राइट, जेनेरेटेड बाई एआईबाट जेनेरेट गरेको एउटा तस्विर मैले तपाईँहरूको माझमा राखेँ र यस्तै सुन्दर देश बनाउनको लागि सुन्दर भविष्यको मतलब कल्पना गर्छौँ हामी केही पनि चिजको सुन्दर चिजबिजहरू कल्पना गर्छौँ र त्यसको लागि फन्डको आवश्यकता पर्छ र त्यो फन्ड भनेको जस्तो मैले बनाएर तपाईँले बनाएर एकजनाले डोनेसन गरेर एकजना धनी भएर देश धनी हुँदैन, राइट। सो देश धनी हुनको लागि एउटा स्पेसल सिस्टम विभिन्न कुराहरूले योगदान गर्छ, त्यो मध्येको कुनै पनि देशको ट्याक्सेसन सिस्टमले सबभन्दा ठुलो रोल खेलेको हुन्छ। कुनै पनि देश समृद्ध बन्नको लागि, कुनै पनि देश धनी बन्नको लागि, कुनै पनि देशका जनताहरू जनता मतलब तपाईँ म लगायतका सबै मान्छे, राइट, समृद्ध बन्नको लागि र प्रोग्रेसिभ बन्नको लागि ट्याक्सेसनको ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ, जुन कुरा तपाईँले पढ्दै जाँदाखेरि बुझ्दै जानुहुन्छ। र हामीले पढ्ने भनेको अहिले स्पेसली दिस आर अनलाइन ट्युसन क्लास हो फर बिबिएस थर्ड इयरको लागि हाम्रो अनलाइन ट्युसन क्लासको लागि पढाउने र मैले तपाईँको ट्युटर भनौँ अहिलेलाई, आइ एम डक्टर निरञ्जन रिजाल, राइट। सो इन दिस प्रेजेन्टेसन अथवा भनौँ यो प्रेजेन्टेसन भन्नुहोस् अथवा हामीले जुन पढ्छौँ यो यहाँ पढ्ने बेलामा यसले के कुरा एक्सप्लोर गर्छ भने च्याप्टर वानको इन्ट्रोडक्सनको कुराकानी गर्छौँ, जसमा हामी ट्याक्सको कन्सेप्ट, ट्याक्सको ब्याकग्राउन्ड, के सब त्यसको ब्याकग्राउन्ड हुन्छ नि, जस्तो तपाईँ मसँग अहिले यो भिडियो हेर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, तपाईँको के ब्याकग्राउन्ड छ, ब्याकग्राउन्ड मतलब तपाईँ जन्मेको बेलादेखि अथवा त्योभन्दा अगाडिको कालदेखि पनि होला, पूर्व जन्म यदि छ भने, राइट, क्लास वानमा एडमिसन गरेको कुरा, जुनियर क्लासमा एडमिसन गरेको कुरा, यासी पास गरेको कुरा, प्लस टू पास गर्नुभएको कुरा र बिबिएस फर्स्ट इयर जोइन गर्नुभयो, सेकेन्ड इयर जोइन गर्दै अहिले आउनुभएको थर्ड इयरमा, सो द्याट इज अल योर ब्याकग्राउन्ड। सो ट्याक्सेसनको पनि केही ब्याकग्राउन्ड होला, त्यसै झट्ट अहिले तपाईँ बिबिएस थर्ड इयरमा पुग्नु भयो अनि थर्ड इयरमा पुग्नु ट्याक्स चाहिँ पढाइहाल्नुपर्छ बिबिएसको बच्चाहरूलाई भनेर राखेर पक्कै होइन। सो यसको ब्याकग्राउन्ड अब मिनिङ एक्ज्याक्टली मिनिङ के हो त्यो पनि बुझ्नुपर्छ हामीले। त्यस्तै अब क्लासिफिकेसन, अब ट्याक्स त छ तर कति प्रकारको ट्याक्स होला, कि ट्याक्स एउटै होला होइन, मैले ट्याक्स तिरिरहेको छु कि छैन, मैले ट्याक्स तिर्नुपर्छ कि पर्दैन, कसले ट्याक्स तिर्नुपर्छ लगायतका कुराकानीहरू र क्यानन अफ ट्याक्स। क्यानन अफ ट्याक्स भनेको मतलब कुनै पनि ट्याक्सको यदि हिजमा यो ट्याक्स लगाउने भन्ने कुरा निर्क्योर गर्नुको लागि त्यो के को बेसमा गर्ने, त्यो बेसलाई अथवा त्यो प्रिन्सिपललाई हामी के भन्छौँ, क्यानन अफ ट्याक्स भन्छौँ। के छ भन्दा क्यानन अफ ट्याक्स, यसको बारेमा हामी त्यो कुराकानीहरू गर्दै जानेछौँ। सो लेट्स टक अबाउट द ब्याकग्राउन्ड अफ ट्याक्स, ट्याक्सको ब्याकग्राउन्ड। जसरी एक मैले तपाईँलाई भने मेरो केही ब्याकग्राउन्ड छ एज अ टिचर, राइट, मैले कहिलेदेखि सुरु गरेँ होला होइन, मतलब कहाँदेखि पढाउनु सुरु गरेँ त्यहाँदेखि लिएर अहिलेसम्मको यो अनलाइन क्लासमा आइपुग्ने बेलाको एउटा यात्रा होला, केही केही चिज त छ ब्याकग्राउन्ड। सो अब ट्याक्सको ब्याकग्राउन्ड चाहिँ अलिकति हामी यहाँ आई क्लास लगाएर अलि यो मतलब त्यो नदेखेका अक्षरहरू याद झट्टाएर तपाईँले एउटा भिजुअल देख्नु भएको छ, भिजुअल त्यसरी देखिँदैन, त्यसै गरी बाहिरबाट सट्टा हेर्दाखेरि ट्याक्सलाई बुझ्न सकिँदैन, यो ट्याक्सलाई बाहिरबाट सट्टा हेर्दा बुझ्न सकिँदैन। सो यसलाई
एकदम आई ग्लास भनौँ, अब त्यो के ग्लास भन्नुहोस् त अहिले होइन, मतलब त्यो अक्षर पढ्ने राखे हुन्छ नि होइन, हो त्यस्तो ग्लास राखेर अब के गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ, राइट? ओके, अब ब्याकग्राउन्डको कुराकानी गर्नु पर्दाखेरि यसको ओरिजिनको कुराकानी गरौँ। अब यो ओरिजिन भनेको कहिलेदेखि सुरुवात भयो त, राइट? जस्तै हामी जन्मेको कुराकानी गऱ्यौँ कि, जस्तै ट्याक्स कहिले जन्मियो होला, जहिलेदेखि मानव सभ्यता सुरु भयो, मानव मान्छेको सभ्यता सुरु भयो र त्यो सभ्यताको एउटा एउटा लेभलमा पुगिसकिसकेपछि अनुमान गरिन्छ कि त्यो टाइमदेखि के भयो, ट्याक्सको सुरुवात भयो। अब यसलाई सिम्पल रूपमा भन्नुपर्दाखेरि के भयो, के कस्तो जमाना थियो होला, एउटा कुनै टाइम थियो होला जुन टाइममा चाहिँ मान्छेहरू सिभिलाइज भए। सिभिलाइजको मतलब के भयो, के भयो, तपाईँको ग्रुप सिभिलाइज भयो, तपाईँ जस्तै अर्को मेरो ग्रुप पनि सिभिलाइज भयो, जस्तै अर्को पनि ग्रुप सिभिलाइज भयो, र सिभिलाइजमा एउटा सोसाइटी जब जेनेरेट गरे हामी मानिसहरूले, त्यो बेलामा त्यो सोसाइटीको डेभलपमेन्टको लागि केही होइन मतलब कन्ट्रिब्युसन गर्ने अथवा सबैले मिलेर केही गरौँ होइन, एउटा बकेटमा केही चिजहरू राखौँ र त्यसले सबैको बेनिफिटमा काम गरौँ भन्ने खालको कन्सेप्ट जब मानिसको मस्तिष्क विकास हुँदै गएको चरण हुनसक्छ, त्यो टाइमदेखि नै भएको हुनुपर्छ भन्ने मान्यता छ, राइट? सो ट्याक्सेसन हेज बिन अ फन्डामेन्टल एस्पेक्ट अफ गभर्मेन्ट्स and public finance for centuries. आजको कुराकानी होइन, यो शताब्दीको कुराकानी छ, सेन्चुरी भइसक्यो, सेन्चुरीको कुराकानी छ भनेर एज्युम गरिन्छ, मानिन्छ, विथ रुट्स ट्रेसिङ ब्याक टु एन्सेन्ट सिभिलाइजेसन, परापूर्वकालदेखि जबदेखि सिभिलाइजेसन सुरु भयो ट्याक्सको कथा त्यहीबाट सुरु भएको मान्न सकिन्छ, राइट? सो लेट्स टक अबाउट रोल इन मोडर्न इकोनोमिक्स। अब ट्याक्स त छ, त्यो बेलाको कुराकानी भइहाल्यो, त्यही बेलामा राख्नु, कहिलेदेखि सुरु भयो होला भन्दा मान्छेले जबदेखि सिभिलाइज भएर बस्न सुरु गरे त्यो बेलादेखि ट्याक्सको सुरुवात भएको मान्न सकिन्छ। र रोल अफ मोडर्न इकोनोमिक्समा, अब अहिलेको मोडर्न इकोनोमिक्स, अहिलेको इकोनोमिक्स त हेर्नुहोस् एकदमै मतलब 21औं शताब्दीमा छौँ अहिले हामी, र यो इकोनोमिक्स भनेको मानव इतिहासको, मानव इतिहासमा सबैभन्दा पावरफुल इकोनोमिक्स भएको अहिलेको अवस्था हो। जस्तो एउटा टाइम थियो आजभन्दा तपाईँको 100 वर्ष अगाडिको सम्म टाइम र अहिलेको टाइम कति फरक भइसक्यो, 50 वर्ष, 20 वर्ष, प्रत्येक 5-5 वर्षमा धेरै कुरा चेन्ज भइसकेको छ। त्यस्तै गरेर अब ट्याक्सको पनि रोल के हुन सक्ला भन्दाखेरि, इन द मोडर्न इरा, आजको युगमा, मोडर्न इरामा ट्याक्सन प्लेज अ क्रिटिकल रोल, एकदम क्रिटिकल मतलब मतलब त्यसले फरक पार्छ, एकदम म्याटर गर्छ, इट म्याटर्स होइन, यसले म्याटर गर्छ इन फन्डिङ गभर्मेन्ट अपरेसन्स। जस्तो कुनै पनि संसारमा तपाईँको घर कहाँ भनेर सोध्छु मैले, अब तपाईँ विदेश जानुभयो, तपाईँ देश कहाँ, तपाईँको कन्ट्री कुन हो, विच इज योर कन्ट्री आई आक्स, राइट, एभ्रीवन आक्स। सो त्यो एट द टाइम जस्तै एउटा कन्ट्री हुन्छ, त्यस्तो कन्ट्री कन्ट्री चल्नुपर्छ, देश चल्नुपर्छ, देश भनेको एउटा सिमानाभित्र, एउटा सिमानाभित्र एउटा सिस्टममा चल्ने एउटा मेकानिजम हो कन्ट्रीको मतलब, राइट? सो कन्ट्री भन्ने मतलब एउटा मेकानिजम हो, त्यो मेकानिजम चल्नु पऱ्यो, चल्नको लागि एकदमै ठुलो रोल खेल्ने वान अफ द मेजर टुल मैले भने ट्याक्सले मात्रै संसार चल्दैन, राइट? यो एउटा मेजर टुल हो जसले के गर्छ, गभर्मेन्टलाई फन्डिङ गर्छ। अब गभर्मेन्ट भनेको के कसो भन्ने कुराकानीहरूको अर्को एउटा पार्ट चल्दैछ, र गभर्मेन्टको काम अब मतलब चल्नु पऱ्यो, चलाउनु पऱ्यो, जस्तै इन्फ्रास्ट्रक्चरहरू बनाउनु पऱ्यो, त्यस्तै सोसियल वेलफेयरको प्रोग्रामहरू चलाउनु पऱ्यो। फर इक्जाम्पल, तपाईँलाई कसैले केही गलत काम गरिदियो भने त्यसको प्रोटेक्सन कसले दिने? मैले एकताल फोन गर्नुहोस्, यदि सहरको कुराकानी हो भने तपाईँको अहिले विदिन 5 मिनट्स पुलिस आइपुग्छ, तपाईँले एक कल गर्नुहोस्, तपाईँको प्रोटेक्सनको लागि आइपुग्छ त्यहाँ पुलिस, राइट? तपाईँ लाइक कहीँ यात्रा गर्नु पऱ्यो, रोड बनाइदिइरहेको छ गभर्मेन्टले, राइट? त्यो गभर्मेन्टले बनाइदिरहेको छ, हामी चाहिँ गभर्मेन्टले बनाइदिन्छ, यसले गरिरहेको छ गभर्मेन्टले गरिरहेको छ भन्छौँ, हस्पिटलहरू खोलिदिरहेको छ गभर्मेन्टले गरिरहेको छ, अब तपाईँको इलेक्ट्रिसिटीको व्यवस्था गरिरहेको छ गभर्मेन्टले गरिरहेको छ, यो सबै चिजबिजहरू गर्नको लागि पनि अब के चाहियो, फन्ड चाहियो। अब गभर्मेन्ट भनेको भन्दा तपाईँ हामी मध्येकै हामीबाटै रुल हामीलाई हामी मध्येबाट नै यो सिस्टम एउटा चलाउनु लागि हामीबाटै चुनेर गएका व्यक्ति एउटा व्यक्तिहरूबाट बनाइएको एउटा संस्थागत के हो, संस्था हो होइन, संस्था हो। सो भनेपछि त्यो यो देशको मतलब यहाँ हामी जति बस्छौँ, मिलिजुली गरौँ, हामी मिलिजुली कमाऊ, मिलिजुली सबैले कन्ट्रिब्युट गरौँ र मिलिजुली सबैले आउने गरी के गरौँ, फाइदा गरौँ भन्ने खालको एउटा कन्सेप्टमा के चल्छ, तपाईँको ट्याक्स चल्छ भन्ने कुरालाई हामीले बुझ्नु पऱ्यो, राइट? सिमिलरली अर्को एउटा कुराकानी हामीले बुझ्नुपर्ने कुराकानी के छ भने, इभल्भिङ ट्याक्स पोलिसिज। जस्तो ट्याक्स कुनै पनि चिजको पोलिसीहरू के भइरहेको छ, चेन्ज भइरहेको छ। तपाईँले अब भ्याट भने अलि अगाडिको टाइममा तपाईँले सुन्नु पाउनुहुन्थेन, भ्यालुएटेड ट्याक्स भन्छौँ जसलाई हामी, राइट? सो अब यो हाम्रो जसले हामी पढिरहेको छौँ इलेक्ट्रोनिक माध्यमबाट, सो इलेक्ट्रोनिक कुरा इलेक्ट्रोनिक यस्तो मतलब
जुन रिभिन्युअर हुन्छ त्यसमा ट्याक्स लगाउने कुराका लागि कन्सेप्ट भर्खर भर्खर आइरहेछ. जस्तै तपाईँले फेसबुक एड गर्नुहुन्छ, युट्युब एड गर्नुहुन्छ, त्यसमा जुन 13% भ्याट लगाएर आउँछ होइन, अहिले पनि आउँछ. सो यसमा पहिला पहिला लाग्दैन थियो कि मान्छेले फ्रीमा गर्थे, सो पछि भइसकेपछि त्यो पनि केमा आयो, ट्याक्सको उसमा आयो. सो यो तपाईँको इभल्भिङको कुराकानी गर्नु पर्दाखेरि चाहिँ ट्याक्स सिस्टम ह्याभ कन्टिन्युसली इभल्भ टु एडप्ट टु चेन्जिङ इकोनोमिक कन्डिसन एन्ड सोसाइटीको निड, राइट? तपाईँको समाजलाई जे कुराको जस्तो आवश्यकता पर्छ, जसरी इकोनोमिक चल्दा इकोनोमिकको प्याटर्न चेन्ज हुँदै जान्छ, ट्याक्सको पनि के हुँदै जान्छ, प्याटर्न चेन्ज हुँदै जान्छ. मेरो हजुरबुवाले साइकल किन्दाखेरि के गर्नु, साइकल किन्दाखेरि एउटा राम्रो ट्याक्स तिर्नुहुन्थ्यो. सायद एउटा टाइम त्यस्तो थियो, रेडियो बजाउनुको लागि लाइसेन्स लिनु पर्थ्यो होइन, रेडियोको लाइसेन्स हुन्थ्यो, साइकलको पनि लाइसेन्स हुन्थ्यो. अहिले रेडियोको लाइसेन्स, साइकलको लाइसेन्स भन्ने के हुन्छ मान्छे आँसन, लाइसेन्स मतलब के हुन्छ भने त्यो गभर्मेन्टले ट्याक्स लिनको लागि बनाएको एउटा मेकानिजम सिस्टम भनेर पनि बुझ्न सक्छौँ हामी, राइट? भनेपछि समय चेन्ज हुँदै गयो, त्यसमा ट्याक्स लगाउनु कुनै अर्थै अर्थै रहेन अब. सो यसरी हाम्रो के हुन्छ, ट्याक्सको पोलिसीहरू इभल्भ हुँदै जान्छन् भन्ने कुरा हामीले बुझ्नु पर्यो. अब अर्को पार्टमा जाउँ, यो ब्याकग्राउन्डहरू यिनीहरू कन्सेप्टको कुराकानी गर्छ, अब मिनिङ अफ ट्याक्समा जाउँ, राइट? सो मिनिङ अफ ट्याक्सको कुराकानी गर्नु पर्दाखेरि ट्याक्स भनेको के हो त भन्दा, तपाईँले बहिले अथवा कुनै पनि कन्ट्रीमा बस्ने, आय आर्जन गर्ने, कमाउने, राइट, कुनै पनि व्यक्ति सङ्घ संस्थाले के गर्ने, ट्याक्स इज एन इन्फोर्स कन्ट्रिब्युसन. के हो अब तपाईँले गर्ने त्यो कन्ट्रिब्युसन हो. यसलाई हामी के रूपमा बुझ्नु पऱ्यो, कन्ट्रिब्युसनको रूपमा बुझ्नु पऱ्यो, नट अ डोनेसन. यो के होइन, डोनेसन होइन, अर भोलन्टरी पेमेन्ट. यो भोलन्टरी पेमेन्ट पनि होइन, मलाई इच्छा लाग्यो यति दिन्छु, त्यस्तो त्यस्तो ट्याक्समा हुँदैन, राइट? मैले कति कमाउँछु त्यो अनुसार ट्याक्स तिर्छु, तपाईँले कति कमाउँछ त्यो अनुसार ट्याक्स तिर्छ, मेरो कम्पनीले कति कमाउँछ त्यो अनुसार मेरो कम्पनीले ट्याक्स तिर्छ, तपाईँ कम्पनीले कति कमाउँछ त्यो अनुसार तपाईँ कम्पनीले ट्याक्स तिर्छ. सो एन्ड द नेक्स्ट थिङ इज पेड इन टर्म्स अफ क्यास अर मनी. केमा मात्रै गर्छौँ हामी कि ट्याक्स चाहिँ ट्याक्सको कुरा, ट्याक्स तपाईँको क्यासमै पेमेन्ट गर्नुपर्छ, होइन म अरू अरू केही दिन्छु त्यो, द्याट इज नट द द्याट इज नट एक्सेप्टेबल. जस्तो लेभी लगाउने भन्छौँ हामी, त्यो अन पर्सनल अर प्रपर्टी. अब कस्तो हुन्छ कि ल तैँले यति घर बनाइस् भने तँलाई यति चाहिँ के लाग् लाग्छ, यतिसम्मको प्रपर्टीमा यति ट्याक्स लाग्छ भनेर लेभी लगाउने लिनेलाई पनि हामी के भन्छौँ, ट्याक्स भन्छौँ. नट डाइरेक्ट रिटर्न टु पेयर. जस्तै तपाईँले ट्याक्स तिर्नुहुन्छ, मैले तिर्दिनँ, तपाईँ स्पेसल तपाईँको लागि मैले छुट्टै केही पनि व्यवस्था गरिदिनँ ट्याक्सले. नर्मल्ली है, नर्मल्ली के गर्दैन, तपाईँले यसलाई ट्याक्स तिर्नुहुन्छ, मैले ट्याक्स तिर्दिनँ, भनेपछि तपाईँ जसले तिरिरहेको छ मैले केही पाउनुपर्छ भन्ने तपाईँले सोच्नु भएन. किन भएन भने ट्याक्सको हाम्रो के छ, मतलब सिस्टमै यस्तै हो कि सबै जसले कमाउँछ त्यहाँबाट एउटा ठाउँमा पकेटमा बकेटमा त्यसलाई चाहिँ कम्बाइन गरेर राख्ने, र त्यो राखेकोले त्यो त्यो कन्ट्रीको लागि त्यो सोसाइटीको वेलफेयरको लागि त्यो पैसा के गर्ने, खर्च गर्ने, त्यो यसो पर्सनले पाउने कुरा हेर्ने भएन. सो यसरी हामीले ट्याक्सलाई बुझ्नु पऱ्यो, राइट? सो स्पेन्ड इन पब्लिक वेलफेयर एन्ड इन्ट्रेस्ट. पब्लिकको वेलफेयरमा, पब्लिकलाई फाइदा हुने कुरामा, अब भनेपछि त्यो ट्याक्स जुन कलेक्सन गरेको पैसा हुन्छ, कलेक्सन गरेको पैसाले के गर्नु पऱ्यो, इन्फ्रास्ट्रक्चर बनाउनु पऱ्यो, हस्पिटलहरू बनाउनु पऱ्यो, रोडहरू बनाउनु पऱ्यो, सरकारी स्कुलहरू सृजना गर्नु, जसको कारणले त्यो त्यो देशको के होस्, मतलब हामी भन्छौँ नि मतलब कायापलट होस्, कायापलट गर्ने एउटा मेकानिजमको रूपमा हामीले ट्याक्सलाई हेर्न सक्छौँ. तथापि संसारका सम्पूर्ण देशहरू जुन जुन देशले ट्याक्स पोलिसीलाई राम्रो ट्याक्स पोलिसी बनाए र राम्रोसँग एडप्ट गर्न सके, दे आर नाउ डेभलप्ड कन्ट्री. यिनीहरू अहिले के छन्, डेभलप्ड कन्ट्री छ. अब दिस इज आवर लिगल अफेन्स, नट अ पेनाल्टी भनेर भन्छौँ. जस्तो तपाईँले ट्याक्स तिर्नु भनेको तपाईँलाई केहीको पेनाल्टी दिने, पेनाल्टीको रूपमा बुझ्नु भएन. तथापि भन्ने पनि भन्ने मान्छेहरूले चाहिँ के पनि भन्छन् भने, इन्ट्रेस्टिङ कुरा थुप्रो छ ट्याक्स, जस्तै तपाईँको ट्याक्स इज अ पेनाल्टी अफ मोर अर्निङ, होइन, द मोर यु अर्न द मोर यु पे ट्याक्स. तपाईँ जति धेरै तिर कमाउनुहुन्छ तपाईँको ट्याक्सलाई चाहिँ केको रूपमा बुझ्छन् मान्छेहरूले, एज जोक, एज अ पार्ट अफ जोक, राइट? मतलब अर्निङ गर्नुहुन्छ, अर्निङ गरेको पेनाल्टी स्वरूप तपाईँलाई के लाग्छ, गभर्मेन्टले ट्याक्स लगाउँछ भनेर भन्ने भनिन्छ. तर डोन्ट टेक इट एज इन द्याट वे, द्याट इज अ पार्ट अफ अ जोक, राइट? सो फेलिङ टु पे अब तपाईँले ट्याक्स तिर्नु भएन भने तपाईँलाई के गरिन्छ, फेलिङ टु पे मे सब्जेक्ट टु पेनाल्टी. अब चाहिँ तपाईँलाई के, तपाईँ बाँध्न सक्नुहुन्न, तपाईँलाई के लाग्छ, पेनाल्टी लाग्छ. टु बी पेड इन रेगुलर टाइम फ्रेम. अब ट्याक्सलाई के गर्नुपर्छ, एउटा रेगुलर फ्रेम बनाइएको हुन्छ, मतलब यो वर्षको यो टाइमसम्म तिरिसक्नुपर्ने, पुस मसान्तसम्म तिरिसक्नुपर्ने, राइट? त्यस्तै तपाईँको असार मसान्तसम्मको जुन हाम्रो फाइनेन्सियल डकुमेन्ट हुन्छ बेलासम्म बुझाइसक्नुपर्ने, जति कमाएको हुन्छ बेलासम्म तिरिसक्नुपर्ने, तपाईँ इम्प्लोइमेन्ट गर्नुहुन्छ, काम गर्नुहुन्छ भने बेलासम्म, अथवा
अहिले लगेर ट्याक्स तपाईँको हात तपाईँको हातमा मतलब गभर्मेन्टलाई बुझाइदिनु पर्ने भन्ने खालको एउटा टाइम फ्रेमभित्र गर्नुपर्छ र यो चाहिँ प्रोपोर्सनेट इन क्यारेक्टर यो के हुन्छ सबैलाई एउटै हुँदैन ट्याक्स राइट यो के हुन्छ प्रोपोर्सनेट हुन्छ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो अब यसलाई अलिकति डिफ्लेसनको पार्टबाट पनि हेरौँ राइट सो मिनिङ सर्टकटमा कुराकानी तपाईँलाई लेख्न अब एक्जाममा लेख्ने लेख्नलाई र दिमागमा बुझ्ने प्याटर्नबाट म डिस्कसन गरिरहेको छु प्र्याक्टिकल गर्ने बेला अझ मजा आउँछ यसको राइट वान बाई वान एउटा कुराकानी गर्छौँ सो मिनिङ अफ ट्याक्स यसको डिफ्लेसनको कुराकानी गरौँ ट्याक्स इज अ कम्पलसरी फाइनेन्सियल चार्ज कम्पलसरी हो राइट होइन म मेरो इच्छा छैन म ट्याक्स तिर्ने तपाईँलाई छोड्दैन तपाईँ त्यहाँबाट किन सक्नुहुन्न फाइनेन्सियल चार्ज अर अदर लेभी इम्पोज बाई अ गभर्मेन्ट अन इन्कम केमा इन्कममा तपाईँले कमाउनु भएको छ भने तपाईँलाई ट्याक्स तिर्नु पर्दैन कमाएपछि ट्याक्स तिर्नु पऱ्यो तिमीले कमाउँछौ केही पर्सेन्ट यहाँ आएर सबै पैसा मिलाएर एक ठाउँमा राखौँ र देशको के गरौँ विकास गरौँ द्याट इज द मेन कन्सेप्ट केमा लाग्छ ट्याक्स इन्कममा लाग्छ अर्को के छ नेक्स्ट चिज प्रपर्टी अर्को के छ हाम्रो प्रपर्टी अर्को तपाईँले के चिज बेच्नुहुन्छ राइट अर्को केही कुरा तपाईँले बेच्नुहुन्छ भने त्यसमा के लाग्ने भयो ट्याक्स लाग्ने भयो सेल्स गर्दाखेरि ट्याक्स लाग्ने भयो प्रपर्टीमा ट्याक्स लाग्ने भयो जस्तै तपाईँ घर मात्रै बनाएर बस्नुहुन्छ होइन मेरो घर मैले बनाएको घर मैले यत्रो मेहनत दुःख गरेर बनाएको घर सरकारले किन ट्याक्स लाग्ने यु कान्ट से द्याट तपाईँले इन्कम गर्नुहुन्छ कमाउनुहुन्छ भने कमाएको पैसामा तपाईँलाई के लाग्छ ट्याक्स लाग्छ एन्ड अदर फर्म अफ इकोनोमिक एक्टिभ्स अरू कुनै पनि फर्म जसमा चाहिँ तपाईँले के गर्नुभएको हुन्छ कि गर्नु मतलब केही पनि फर्म इकोनोमिक अरू कोही पनि एक्टिभिटिजहरू तपाईँले गर्नुहुन्छ भने त्यसमा के लाग्छ ट्याक्स लाग्छ सो वाट इज द पर्पोज हो पर्पोज के हो लगभग लगभग कुराकानी तपाईँले बुझिसक्नु भएको छ प्रपोज हो कि ट्याक्स किन लगाउनु ट्याक्स किन गर्ने किनभने ट्याक्स उठाउनकै लागि पनि ट्याक्स मतलब जम्मा गर्नकै लागि पनि अ ह्युज एमाउन्ट अफ मनी इज इन्भेस्टेड बाई द गभर्मेन्ट जस्तै ट्याक्स अफिसर खोल्नु पऱ्यो ट्याक्सका कर्मचारी ट्याक्स अफिसरहरू बनाउनु राख्नु पऱ्यो कर्मचारी राख्नु पऱ्यो थुप्रो खर्च हुन्छ राइट सो पर्पोज के हो ट्याक्सेस आर द प्राइमरी सोर्स अफ रेभिन्यू फर गभर्मेन्ट त चल्नुपर्छ नि कुन देश गभर्मेन्टै नहोला त्यसमा गभर्मेन्टले राखेर चलाउँदै देश चल्दैन होला जनताले मात्रै देश चल्दैन होला होइन एउटा सिस्टम हुन्छ जुन सिस्टममा ओल्ड चलिरहेको छ हामी पनि चल्नु पऱ्यो सो अब त्यसको के हो मेन सोर्स अफ रेभिन्यू इन्कमको सोर्स के हो हाम्रो ट्याक्स हो र अर्को कुराकानी गभर्मेन्ट सोर्स अफ रेभिन्यू फर गभर्मेन्ट टु फन्ड पब्लिक सर्भिस इन्फ्रास्ट्रक्चर एन्ड सोसियल वेलफेयर प्रोग्राम सोसियल वेलफेयरका प्रोग्रामहरू अघि हामीले सिस्टमको कुरा गऱ्यौँ इन्फ्रास्ट्रक्चर बनाउनु पऱ्यो कसले बनाउनु जस्तो मेरो घरको अगाडिको रोड बिग्रेको छ भने मलाई के लाग्छ म वडा कार्यालयमा फोन गर्छु नि त होइन मेरो यहाँ बजेट हालिदिनु पऱ्यो वडा अध्यक्ष साहब होइन अझ मेरो अझ पहिचान छ भने मेयर साहबलाई फोन लगाउँछ अझ मेरो पहिचान छ भने सांसदज्यू अझ पहिचान छ भने के मन्त्रीज्यू अझ पहिचान छ भने प्रधानमन्त्रीज्यू राइट ओके सो अब उनीहरूले हाल्यो भने नि के त भन्दा मतलब जुन पैसा छ यहाँ मेरो बजेटमा हाल्यो भनेर भन्नुको मतलब चाहिँ हामी सबैले मिलेर जम्मा गरेका छौँ पैसा ट्याक्सको रूपमा मेरो यहाँ घरको यो अगाडि यस्तो अप्ठ्यारो छ यति धेरै मान्छे यति धेरै छ यो रोड नबन्दाखेरि यो गाह्रो छ रोड बनाउनु भने यो सजिलो हुन्छ किनभने त्यो पैसा पनि पब्लिकै पैसा हो भनेर हामी त्यहाँ यो प्रक्रियाबाट हामी के गर्न सक्छौँ मतलब पैसा आउँछ र त्यहाँ हामी बनाउँछौँ रोड बनाउँछौँ बाटो बनाउँछौँ जसरी तपाईँको वडावडामा बजेट गएको हुन्छ होइन वर्षको यति बजेट भने तपाईँले सुन्नुभएको छ होला 753 वडाहरूमा चाहिँ 753 इफ आइएम नट रङ राइट 753 वडाहरू छन् नेपालमा सो सबैतिर वडामा चाहिँ के गर्दा प्रत्येक वर्ष बजेट गएको हुन्छ सो त्यहाँ गएर जाने बजेटलाई अब हामी के हुन्छ कि त्यो बजेट गएपछि त्यहाँको आफ्नो सबैजना मिलेर मेरो गाउँमा के आवश्यकता छ त्यो बनाउन पाइयो नि त कसरी बनाउनु त्यो पैसा कहाँ आएको हामी सबैले चाहिँ ट्याक्स जम्मा गरेको पैसा आएको हो सो त्यसैले यसको मतलब मेन प्रपोज चाहिँ के गर्ने कुराकानी भयो पब्लिक सर्भिसमा इन्फ्रास्ट्रक्चरमा र सोसियल वेलफेयर प्रोग्राममा इन्भेस्ट गर्नु चाहिँ मेन यसको प्रपोज हो अब अप्लिकेसनलाई अलिकति कुराकानी गर्नुपर्दा पेइङ ट्याक्सेस इज अ सिभिक ड्युटी एन्ड एन इसेन्सियल कम्पोनेन्ट अफ अ फङ्सनल सोसाइटी एन्ड इकोनोमी राइट त्यति कुराकानी बुझेपछि तपाईँले अप्लिकेसनको कुराकानी बुझिहाल्नुहुन्छ अब नेक्स्ट पार्टमा जाउँ हामी अब्जेक्टिभ अफ ट्याक्स एकदम पुरै एक सर्टमै आयो हाम्रो अब्जेक्टिभ अफ ट्याक्स अब यसमा चाहिँ सबभन्दा पहिला रेभिन्यू जेनेरेसन रेभिन्यू चाहियो गभर्मेन्टलाई त्यो नम्बर वान लेख्नुहोस् अरू बाकी तपाईँले यहाँ पढेर बुझिहाल्नुहुन्छ अर्को सोसियल स्टेबिलाइजेसन स्टेबिलाइज राइट त्यस्तै सोसियल वेलफेयर त्यस्तै रेगुलेटरी फङ्सन
फङ्क्सनहरूलाई रेगुलेटेड गर्नु पऱ्यो नि त. आर्मी पुलिसहरूलाई टाइममा तलब पुग्नु पऱ्यो, देश विकासमा एउटा के गर्नु पऱ्यो, सुरेलि अगाडि बढ्दै बढ्दै जानु पऱ्यो, देश देशको उत्तरोत्तर प्रगतिहरू हुँदै जानु पऱ्यो, त्यहाँ रोजगारीको सृजनाहरू हुँदै सृजना हुँदै जानु पऱ्यो. सो यसको यो सबै उद्देश्य स्वरूप हामी के गर्छौँ, द्याट इज द मेन अब्जेक्टिभ अफ ट्याक्स, राइट? ओके, अब यो अब्जेक्टको कुराकानी गरिसकेपछि अब हामी ट्याक्सको टाइपको कुराकानी गरौँ, राइट? Classification of types. Sorry, classification of types. Hai na, classification of tax. With example, bhanera lekheko chu maile DIP. Matlab there are three types of tax. Normally, tapaile bujhne bela ma chha bhanne ma hamile dui kisimko tax bhanne bhanchau. Euta hamro direct tax ra arko indirect tax bhanne chha bhanchau. Aba arko ke raicha suspense aile aile kura garne ho. So direct tax. Aba direct tax ra arko number 2 ma kura pani nikali herau. Income. डाइरेक्ट ट्याक्स र अर्को हाम्रो इन्डाइरेक्ट ट्याक्स. डाइरेक्ट ट्याक्स भनेको तपाईँले आफैले लगेर आफ्नै हातबाट दिने, द्याट इज द डाइरेक्ट ट्याक्स. ओके, ट्याक्स जब जब तिन किसिमका छन्, राइट? त्यो तिन किसिममा मध्ये हामीले पढ्ने चाहिँ बेसिकली हामी दुई किसिमको मात्रै छ ट्याक्स भनेर बुझ्छौँ. द वान इज डाइरेक्ट ट्याक्स एन्ड अनदर इज इनडाइरेक्ट ट्याक्स. डाइरेक्ट ट्याक्स मतलब के छ कि तपाईँलाई डाइरेक्टली तपाईँकै तपाईँले थाहा हुने गरेर तपाईँले थाहा हुने गरेर तिर्नुभएको ट्याक्स. नर्मली मैले तपाईँलाई सोधेँ तपाईँले ट्याक्स तिर्नुभएको छ भन्यो भने अलमोस्ट अफ यु जसले जाइ खानु भएको छैन तपाईँले भन्नुहुन्छ मैले ट्याक्स कमाएकै छैन, कहाँ ट्याक्स दिन्छ र हामी ट्याक्स दिएको छैन भन्नुहुन्छ. तपाईँले त्यस्तो भन्नुभयो भने तपाईँले एकदम गलत भनिरहनु भएको छ. तपाईँले पनि ट्याक्स तिर्नुभएको छ, सबैले ट्याक्स तिरिरहेछन्, राइट? त्यो कसरी तिरिरहेछन्? तपाईँले डाइरेक्ट ट्याक्स तिर्नु नभएको होला, तर तपाईँले तिर्नुभएको ट्याक्स कुन ट्याक्स हो, द्याट इज द इनडाइरेक्ट ट्याक्स तिर्नुभएको छ. सो डाइरेक्ट ट्याक्सको एक्जाम्पल कुराकानी गर्दा इन्कम ट्याक्स, जस्तै तपाईँले स्यालेरी कमाउनु स्यालेरी लिनुभयो के मतलब जति पनि जतिसुकै पनि पैसा स्यालेरी पनि 1% के हो तपाईँले ट्याक्स तिर्नै पर्छ. एउटा लेभलभन्दा माथि गएपछि फेरि पर्सेन्टमा जान्छ, त्यो कुरा भयो. सिमिलरली प्रपर्टी ट्याक्स, तपाईँले कुनै प्रपर्टी किन्नुभयो, घर जग्गा जमिन किन्नुभयो होइन, त्यसको लागि ट्याक्स तिर्नुपर्छ. सो तपाईँको थापाई पाइ गर्न जान्छ. भेहिकल ट्याक्स, गाडी किन्नुभयो, त्यो प्रपर्टी ट्याक्स फेरि पऱ्यो हामीले होइन. जस्तै क्याजुअल गेन ट्याक्स, कहीँ तपाईँलाई लोटरी पऱ्यो, जस्तो एउटा प्रोग्रामहरू आउँछ नि, कौन बनेगा करोडपति टाइपको प्रोग्रामहरू, अथवा कहीँ तपाईँले प्राइजकै रूपमा चाहिँ तपाईँले गाडी जित्नुभयो अथवा बाइक जित्नुभयो भने पनि तपाईँले त्यो पुरै ठ्याक्कै लगेर गएर प्राइज भन्ने बित्तिकै घर लिएर जानु पाउनुहुन्छ. त्यसको ट्याक्स तिरेर मात्रै अनि लानु पाउनुहुन्छ. त्यस्तै क्यापिटल गेन ट्याक्स र वेल्थ ट्याक्स. वेल्थ ट्याक्स मतलब त्यही अघिको हाम्रो प्रपर्टी ट्याक्सहरू पर्छ यिनीहरू. यो भयो हाम्रो के त डाइरेक्ट ट्याक्स. एन्ड नेक्स्ट वान इज द इन्डाइरेक्ट ट्याक्स. इन्डाइरेक्ट ट्याक्स भनेर तपाईँलाई थाहै छैन, तर तपाईँको पकेटबाट पैसा गएको छ तपाईँ ट्याक्स तिरिरहनु भएको छ. फर इक्जाम्पल, तपाईँले बिहान उठ्ने बित्तिकै के गर्नुहुन्छ, दाँत मान्नुहुन्छ, त्यो ब्रस किन्नु भएको थियो त्यो बेला ट्याक्स तिर्नु भएको छ, ब्रसमा हाल्ने मन्जन त्यसमा ट्याक्स तिर्नु भएको छ, मैले लगाइराखेको सर्ट यसमा मैले ट्याक्स तिरेको छु, राइट? खाना जुन खानुहुन्छ केही हदसम्म, राइट? त्यो मतलब एग्रिकल्चर प्रोडक्टमा ट्याक्स छैन डाइरेक्ट प्रोडक्टमा, तर त्यसमा प्याकेजिङ भएर आएको प्रोडक्टमा त्यसमा पनि हामी के गर्छौँ, ट्याक्स दिइरहेको छौँ. जुन डिभाइसमा तपाईँले भिडियो क्लास हेरिरहनु भएको छ, त्यो किन्ने बेला तपाईँ पैसा तिर्नु भएको छ, त्यसमा पनि तपाईँले ट्याक्स तिर्नु भएको छ. सो द्याट इज अल, तपाईँलाई थाहा छैन कि मैले ट्याक्स दिइरहेको छु. त्यो त्यस्तो ट्याक्सलाई हामी के भन्छौँ, इन्डाइरेक्ट ट्याक्स. फर इक्जाम्पल, भ्याट, भ्यालु एडेड ट्याक्स, त्यस्तै गुड्स एन्ड सर्भिस ट्याक्स भनेर इन्डियामा एकदम फेमस छ जिएसटी भनेर. एक्साइज ड्युटी, कस्टम ड्युटी, सर्भिस ट्याक्स, एटिसी आर द एक्जाम्पल अफ इन्डाइरेक्ट ट्याक्स. अब नम्बर 3 छ हाम्रो ट्याक्सलाई अर्को प्याटर्नबाट बुझ्दाखेरि प्रोग्रेसिभ र रिग्रेसिभ ट्याक्स भनेर हामी बुझ्छौँ. प्रोग्रेसिभ ट्याक्स र रिग्रेसिभ ट्याक्स, यो भनेको मतलब प्रोग्रेसिभ ट्याक्समा तपाईँ जति कमाउनुहुन्छ त्यसको आधारमा तिर्ने. अब रिग्रेसिभ भनेको तपाईँको फ्ल्याटमा एउटा सिस्टम बनाएको हुन्छ, त्यसमा ट्याक्स तिर्ने हिसाबले बनाएकोलाई हामी के भन्छौँ, रिग्रेसिभ ट्याक्स भन्छौँ. प्रोग्रेसिभ ट्याक्स इन्क्रिजेस विथ इन्कम,
के हुन्छ तपाईको इन्कम बढ्छ तपाईको ट्याक्स पनि बढ्छ व्हाइल रिग्रेसिभ ट्याक्सेस डिस्प्रोपोर्शनेटली इम्प्याक्ट लोअर इन्कम इन्डिभिजुअल थोरै कमाउनेले पनि त्यही त्यस्तै टाइपको ट्याक्स दिएर आउँछ तर यो त्यति धेरै प्र्याक्टिकल छैन अहिले वर्ल्डमा तथापि पनि यसलाई डिफाइन गर्दाखेरि हामी दुई गर्न सक्छौँ भन्ने भन्छौँ तर एक्जाममा हामी मैले डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स मात्रै दुई किसिमको ट्याक्स छ भनेर लेख्दाखेरि कुराकानी सकिन्छ राइट ओके सो अब हामी लाग्यौँ क्यानन अफ ट्याक्सेसन अब वाट इज द क्यानन अब क्यानन नयाँ वर्ड आएको आएको जस्तो लाग्छ तपाईँलाई भनिदिनु राइट वर्ड त नयाँ हुनु नयाँ हुनसक्छ अब क्यानन भनेको चाहिँ के हो भने इट इज अ प्रिन्सिपल क्यानन भनेको प्रिन्सिपल हो राइट प्रिन्सिपल अन विच अ गुड ट्याक्स सिस्टम इज बिल्ट अब के को ट्याक्सलाई ट्याक्स त लिने होइन कहाँ लगाउने कति लगाउने कोसँग लिने कहिले कहिले लिने कसरी गर्ने भन्ने कुराको जुन एउटा सिस्टम डेभलप भएको छ प्रिन्सिपल भएको छ बनिएको छ त्यसलाई नै भन्छौँ हामी के क्यानन अफ ट्याक्सेसन अब यो क्यानन अफ ट्याक्सेसन चाहिँ हाम्रो प्रोफेसर एडम स्मिथले सबभन्दा सुरुमा डेभलप गर्नुभएको हो क्यानन अफ ट्याक्स चाहिँ मतलब यो यो प्रिन्सिपलमा आधारित हुनुपर्छ भने उहाँले एउटा व्याख्या गर्नुभएको एउटा बुकमा सो त्यही कन्सेप्ट अहिलेसम्म पनि संसारमा लागु छ सो प्रोफेसर एडम स्मिथले फर्स्ट डेभलप गर्नुभएको क्यानन अफ ट्याक्सेसनमा के के कुराकानी छ त मतलब कस्तो कस्तो मतलब क्यानहरू चाहिँ यसमा अथवा प्रिन्सिपलहरू एप्लाई गरेको हुन्छ अथवा गर्नुपर्छ गरेको हुन्छ अथवा गरेको हुन्छ नम्बर वान इज इक्वालिटी मतलब नम्बर वान इज इक्विटी ट्याक्सेस सुड बी फेयर एन्ड प्रोपोर्सनल टु द एबिलिटी टु पे जसको जति तिर्न सक्ने क्यापेसिटी छ त्यही अनुसार ट्याक्स लगाउनुपर्छ इन्स्योरिङ अ जस्ट डिस्ट्रिब्युसन अफ द ट्याक्स बर्डन जस्तो त्यो त्यो मतलब त्यो बर्डन एकदम व्यापकै नहोस् होइन ट्याक्सै कारणले मान्छेले कमाउनै छोडोस् त्यस्तो नहोस् कि मतलब ट्याक्समा चाहिँ एउटा इक्विटीको भाव इक्विटीको सिस्टमबाट चाहिँ ट्याक्स लगाउँछ त्यस्तै अब ट्याक्स के हुनुपर्छ सर्टिनिटी राइट ट्याक्स लज एन्ड पोलिसिज सुड बी क्लियर एकदम के हुनुपर्छ के हुनुपर्छ क्लियर हुनुपर्छ कन्सिस्टेन्ट हुनु पऱ्यो राइट एन्ड प्रिडिक्टेबल हुनु पऱ्यो मैले कति मेरो पकेटबाट कति रुपियाँ ट्याक्स जाँदै जाँदैछ होइन किनभने म पैसामा तिर्छु भनेर ट्याक्सहरू पनि कुराकानी गरिसकेको छु प्रिडिक्टेबल हुनु पऱ्यो अलाउङ ट्याक्स पेयर टु प्लान एन्ड बजेट एकर्डिङली त्यही अनुसार ट्याक्स प्लानरलाई के बजेट गर्नुको लागि अथवा प्लानिङ गर्नुको लागि सहज हुने गरेर चाहिँ बनाइदिनु पर्छ सबैले हुनु पऱ्यो यही टाइममा तिर्नुपर्छ यही तिर्नुपर्छ भने पहिला क्लियर हुन्छ त्यहाँ गएर आरामले आफ्नो ट्याक्स के गर्छ ट्याक्स फाइल गर्छ पैसा बुझाउँछ सो एन्ड अनदर इज कन्भिनियन्स राइट म कन्भिन्स हुनु पऱ्यो कि म कन्भिन्स हुनु पऱ्यो ट्याक्स तिर्नलाई सो क्यानन प्रिन्सिपलले के भन्छ कि कन्भिनियन्स हुनु पऱ्यो द टाइमिङ त्यो त्यो एउटा कन्भिन्स हुनु पऱ्यो कन्भिन्स के कुरामा हुनु पऱ्यो द टाइमिङ एन्ड मेथड अफ ट्याक्स पेमेन्ट सुड बी कन्भिनियन्ट होइन एउटा कन्भिन्स पनि हुनु पऱ्यो कन्भिनियन्ट पनि हुनु पऱ्यो कि मतलब मलाई जस्तो एकदमै अनकन्भिनियन्ट हुने गरेर त मैले ट्याक्स तिर्दिनँ मिनिमाइजिङ एडमिनिस्ट्रेसन ह्यासल जस्तै मतलब अहिले त ट्याक्स तिर्न जानु पऱ्यो भने पनि तपाईँ कसले ट्याक्सको कार के गर्नुभएको छ मतलब बिजनेस व्यापारको अथवा आइआरडीको अफिसतिर कतै यदि जानुभएको छ भने त्यो एउटा ह्यासलको जुन चिज छ त्यसलाई त्यसलाई हटाउनुपर्छ भनिन्छ अब जस्तै तपाईँको विदेशतिर ट्याक्स तिर्नु पऱ्यो भने एकदम खुसी भएर त्यहाँ अफिसरहरूले तपाईँलाई रेस्टोर गर्दै आउँछन् अब यहाँ खुट्टा ढोक्दा जाँदा जानुपर्छ भनेर जस्तो वातावरण पनि छ राइट त्यो अलग कुराकानी भयो तर त्यस्तो हुनु हुँदैन त्यस्तो हुनु हुँदैन द्याट इज द इन्डिकेटर अफ के लुजिङ द अ ह्युज अमाउन्ट अफ ट्याक्स कलेक्सन भन्ने कुराकानी बुझ्नुपर्छ ओके क्यानन अफमा यहाँ अरू पनि केही कुराकानीहरू छन् जुन राख्ने मैले राखिदिएको छु द्याट इज इक्वालिटी सर्टेनिटी कन्भिनियन्स इकोनोमी प्रोडक्टिभिटी इलास्टिसिटी डाइभर्सिटी सिम्प्लिसिटी न्युट्रलिटी एन्ड कोअर्डिनेसन हुनुपर्छ राइट एकअर्का बिचमा सब सिस्टमको बिचमा कोअर्डिनेसन हुने गरी चाहिँ ट्याक्सको के गर्नुपर्छ ट्याक्सको सिस्टम क्रिएट गर्नुपर्छ ट्याक्सको चाहिँ प्लानिङ गर्नुपर्छ भन्ने कुरालाई कुराहरू हाम्रो क्यानन अफ ट्याक्स अन्तर्गत पर्दछन् ओके अब ट्याक्स रिलेटेड केही जेनरल कन्सेप्टको पनि अलिकति थोरै कुराकानी गरौँ बेन्जामिन फ्रेङ्कलिनलाई सम्झिन मन लाग्यो मलाई राइट एन्ड वाट इज सेड इट होइन उहाँले भन्नुहुन्थ्यो इन दिस वर्ल्ड नथिङ क्यान बी सेड टु बी सर्टिन एक्सेप्ट द एन्ड ट्याक्स ट्याक्सलाई मतलब ट्याक्समा मतलब आइका पाउहरू थुप्रो एकदम इन्ट्रेस्टिङ कुराकानी थुप्रै छन् अब संसारमा दुइटा चिज कुनै पनि चिज सत्य छ दुइटा चिज भने त्यो दुइटा चिजमा के हो एउटा ट्याक्स र एउटा मृत्यु हो भन्नुहुन्थ्यो उहाँले राइट किनभने ट्याक्सबाट कोही पनि बस्न सक्दैन मतलब अघि नै हामी कुराकानी गऱ्यौँ भने पेनाल्टी लाग्छ खोज्दै खोज्दै आउँछ जस्तै तपाईँको ग्रान्ड फादरले यदि बत्तीको पैसा नतिरेर चाहिँ तपाईँको मिटर बन्द गरेर त्यतिकै लगेर पैसा नतिरेर मिटर बन्द गरेर राख्नु भएको छ र तपाईँ अहिले मलाई मेरो बत्तीको बत्ती जोड्नु पऱ्यो भनेर जानुभयो भने अब त्यो बत्ती जोड्नुभन्दा अगाडि त्यो पहिला हजुरबाले नतिरेको पैसा
तपाईले के गर्नुहुन्छ पहिला त्यसलाई क्लियर गर्नुहोस् अनि तपाईँ घरमा के आउँछ बत्ती आउँछ रिमेम्बर दिस राइट सो दिस इज सर्टेन यो के हो सर्टेन कुराकानी हो अब त्यसपछि अर्को हाम्रो अल्बर्ट आइन्स्टाइनले त्यो एउटा चस्मा लगाएर हेरे जुन देखाएको थियो नि भेट भएर राइट सो यो कुराले त्यसलाई ठ्याक्क म्याच गर्न सक्छ उहाँलाई सबै कुरा बुझ्छु भन्नुहुन्थ्यो होइन आइन्स्टाइनले तर आई कान्ट अन्डरस्ट्यान्ड द ट्याक्स मलाई ट्याक्स भन्ने चिज चाहिँ म बुझ्दिनँ भाइ मैले चाहिँ यो ट्याक्स कहिले बुझ्न सकिनँ सो द हार्डेस्ट थिङ टु अन्डरस्ट्यान्ड इन द वर्ल्ड इज द इन्कम ट्याक्स भन्नुहुन्थ्यो उहाँलाई सो बुझ्नलाई अब यो भन्नुको मतलब तपाईँलाई ट्याक्स बुझ्नु न गाह्रो छ तपाईँलाई थर्ड इयरको ट्याक्स गाह्रो लाग्ला भन्नु खोजे भन्न चाहिँ खोजेको होइन मैले कि मान्छेलाई ट्याक्स भन्ने बित्तिकै अलिकति के हुन्छ हेडेक जस्तो कुरा गरेको तर ट्याक्स इज अ भेरी इन्ट्रेस्टिङ टपिक ट्याक्स इज भेरी रिल्याक्सिङ टर्म राइट अब ट्याक्सलाई चाहिँ तपाईँले यस्तो वातावरण क्रिएट गर्न सक्छ नि ह्याप्पीली मान्छेहरूमा कन्भिन्स गराउन सकिन्छ कि लेट्स पे मोर एन्ड मोर ट्याक्स राइट त्यसको लागि केही चिजहरू चाहिँ पक्कै त्यो तिरेको पैसाले गरिराखेको काम देखिने हुनुपर्छ देन एभ्री वान विल पे द ट्याक्स सबै ट्याक्स देख्छन् ट्याक्स नतिर्ने भन्ने मान्छे नै हुँदैन दुनियाँमा इभन इन नेपाल राइट अहिले त नेपालमा के छ सक्सेसन ट्याक्स लुकाउनु पऱ्यो पायो भने ट्याक्स चल्न पायो भने द्याट इज द थिङ तर यस्तो पनि क्रिएट गर्न सकिन्छ जुन अघि क्यानलाई यदि फलो गरेर एडप्ट गरेर चाहिँ हामीले ट्याक्स पोलिसीहरू बनाउने हो भने एभ्री वान विल लभ टु पे ट्याक्स द ट्याक्स पेयर द्याट इज सम वान who works for federal government but does not have to take the civil service examination Ronald Reagan right Ronald Reagan naam sunu bhayo holla you can google him right you can find about him very nice person in the world ani ke bhanu thyo bhane tapai ko yo taxpayer haru bhane ti karmachari haru hun ti karma ti sarkari karmachari haru hun jasle सिभिल एक्जाम नै दिनु पर्दैन जस्तो अहिले पनि हामी लोकसेवाको एक्जाम दिन्छौँ नि कति साथीहरू लोकसेवाको तयारी गर्नु भएको छ होला सो लोकसेवाको तयारी नै नगरिकन के गर्ने लोकसेवाको तयारी नै नगरिकन सरकारको लागि काम गरिदिने सरकारको लागि काम गरिदिने मतलब ट्याक्स चाहिँ सरकारलाई बुझाएको भनेर फिल गर्नुभएको हिसाबले लेखेको कुराकानी हो तथापि विभिन्न आयामहरू छन् कुनै पनि चिजलाई हामी विभिन्न वेबाट हेर्न सक्छौँ अलग अलग वेबाट हेर्दा अलग अलग देखिन्छ दृष्टिकोण फरक पर्नुपर्छ दुनियाँ फरक पर्छ राइट उहाँको दृष्टिकोण त्यो देख्नुभयो सो दिज आर द थिङ्स टु इन्टरटेन वाइल लर्निङ राइट ओके सो ट्याक्स फाइलिङको कुराकानी अब हामी के गर्छौँ भने ट्याक्स के गर्छ कहिले ट्याक्स मैले कमाएँ पैसा के सरकारी अफिसर आएर मेरो घरमा आएर टक्टक टक्टक गरेर ए भाइ ट्याक्स निकाल यति पैसा कमायो भन्न त ठ्याक्कै आइपुग्दैन सो एउटा सिस्टम बनाइएको छ त्यसमा ट्याक्स फाइलिङको कुराकानी भन्छौँ मैले कति कमाएँ के गरेँ मेरो बिजनेस हो भने बिजनेसको सबै एउटा सिस्टम एउटा फर्मेटमा लिएर गएर आइआरडीमा मैले के गर्छु जम्मा गरिदिन्छु अब नेपालमा नेपाली सिटिजन हार्डली द्याट इज हार्डली राइट अलिकति मिस्टेक भएछ मिलाएर पढ्नु होला हार्डली फाइल देयर ट्याक्स रिटर्न्स टु कन्ट्रिब्युट टु द कन्ट्रिज डेभलपमेन्ट एकदम मतलब गाह्रो गरेर गर्छन् कारण त के हो तपाईँले पनि बुझिहाल्नु भएको छ सबै कुराकानी यहाँ खुलिहाल्नु नै नमिल्ला सो रेकर्डेड भिडियो छ राइट सो फाइलिङको एउटा के हुन्छ टाइम हुन्छ फाइलिङ गर्ने हुन्छ फाइल गरेर लगेर हेर्ने उसमा मैले यो कमाएको भनेको आफूले नै के गर्ने हो मतलब त्यहाँ चाहिँ सो घोषणा गर्ने भन्छ यसलाई राइट सो घोषणा गर्ने हो सो ट्याक्स पेमेन्ट ट्याक्स पेयर इन नेपाल युज भेरियस डिजिटल एन्ड ट्रेडिसनल मेथड्स टु फुलफिल द ट्याक्स अब्लिगेसन अब विभिन्न माध्यमहरू छन् तपाईँको अनलाइनबाट पेमेन्ट गर्न मिल्छ अनलाइनबाट फाइलिङ फाइल पठाइदिनु मिल्छ विभिन्न कुराकानीहरू छन् त्यस्तै ट्याक्स अडिटिङ द नेपाली गभर्मेन्ट कन्डक्ट्स रेगुलर ट्याक्स अडिट टु इन्स्योर कम्प्लायन्स एन्ड मेन्टेन फाइनेन्सियल इन्टिग्रिटी राइट ट्याक्स ट्याक्स ट्याक्सको पनि अडिटिङ कुराकानी आउँछ अडिट भने त एकाउन्ट मात्रै आउँछ धेरै जस्तो मान्छेको दिमागमा एभ्रिथिङ क्यान बी अडिटेड राइट सबै चिजको अडिट गर्ने सिस्टम छ दुनियाँमा त्यस्तै ट्याक्स रिफन्डको पनि व्यवस्था छ तपाईँले बढी ट्याक्स तिर्नु भएको छ भने तपाईँले ट्याक्स क्लेम गर्न पाउनुहुन्छ द्याट क्यान बी क्लेम अथवा फिर्ता पाउने व्यवस्था छ राइट सो दिस इज अल अबाउट ट्याक्स रिलेटेड कन्सेप्ट अब हामी कन्क्लुजन एन्ड की टेक अवेजमा लागौँ अब कन्क्लुजनमा कुराकानी गरौँ नम्बर वानमा कम्प्रिहेन्सिभ ओभरभ्यू र इम्पोर्टेन्स अफ ट्याक्सेसन र लास्टमा मैले थर्ड नम्बरमा च्यालेन्जेस एन्ड अपर्च्युनिटिज भन्दा केही चिजबिजहरू राखेको छु त्यसलाई स्क्रिनसट लिएर पढ्न सक्नुहुन्छ अब ओभरभ्यू त्यतिका कुराकानी फेरि ओभरभ्यूको आवश्यक नै पर्दैन मेरो विचारमा इम्पोर्टेन्स बुझिहाल्नु भयो तपाईँले च्यालेन्जेस एन्ड अपर्च्युनिटी अब आफैले एकदम दिमाग लगाउनुहोस् ट्याक्स तिर्दा के हुन्छ ट्याक्स नतिर्दा के हुन्छ त्यसको च्यालेन्ज के छ त्यसको अपर्च्युनिटी के छ हामीले एकदम सबैले मस्तसँग ट्याक्स तिरेर त्यो ट्याक्सको एकदम राम्रोसँग एप्लिकेबल भयो भने
त्यसको बेनिफिट कसलाई कहाँ के हुनसक्छ भन्ने कुरा माइन्ड स्ट्रिमिङको टाइम भयो तपाईँलाई, र यसलाई माइन्ड स्ट्रिमिङ गर्दै गर्नुहोस् तपाईँहरू। र अब भने हामी अर्को भिडियोमा प्र्याक्टिकल्ली इन्कम फ्रम इम्प्लोयमेन्ट, इन्कम फ्रम इम्प्लोयमेन्टको टोटल प्र्याक्टिकल सेसन लिएर नेक्स्ट क्लासमा हामी उपस्थित हुन्छौँ। तबसम्मको लागि थ्याङ्क यू भेरी मच एन्ड ह्याभ नाइस टाइम। सी यु एन्ड बाई।